ओए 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 के हो सो आज चाहिँ म मेरो रङजङ्गी हेलमेटलाई चाहिँ हैन फुल ब्ल्याक हाल्नेवाला छु है म्याट ब्ल्याक हो यो लेजरको म्याट ब्ल्याक हो एन्ड सुरुवातलाई यो यहाँ माथि भएको चिल्लो चिल्लो धुलो सुलो पुरै गर्नुपर्छ है सो मैले स्यान्ड पेपर लिएर आएको छु स्यान्ड पेपरले मजाले यसलाई निकाल्न पर्छ पहिलो सुरु यस्तो खाली त छोड्नु भएन नि त सो यसको म केही टालिदिन्छु भित्र है यो चाहिँ अब मलाई कुन कुन भागमा लगाउनु पर्दैन त्यहाँ चाहिँ म छोडिदिन्छु है अब यसले रगड दिन्छौँ भएन भिडियो भएन